हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको कोनिक सेक्सन हेरिरहेको थियौँ र त्यसको प्रब्लम सल्भ गर्दै गर्दै थ्योरीहरू पनि बुझ्ने कोसिस गरिरहेको थियौँ र त्यसको आज हामी पार्ट 2 मा छौँ। सो पार्ट 2 मा हामीले अरू प्रब्लमहरू लिएर आएको छौँ। के छ त, फाइन्ड द इक्वेसन अफ प्याराबोला इन इच अफ द फलोइङ केसेस। सो यहाँनिर के दिएको छ भने भर्टेक्स दिएको छ र डिरेक्ट्रिक्स दिएको छ। सो यहाँबाट कसरी भेट्न सकिन्छ होला। सो भर्टेक्स हामीलाई -1,2 दिएको छ, डिरेक्ट्रिक्स दिएको छ। सो प्याराबोलाको डिफिनेसन अनुसार के हो, फोकसबाट सपोज एउटा पोइन्ट फोकस छ, फोकसबाट कुनै पोइन्टसम्मको डिस्टेन्स पीसम्मको डिस्टेन्स र पीदेखि यो डिरेक्ट्रिक्ससम्मको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ के हुन्छ त, इक्वल हुन्छ। ठिक छ, सपोज यो एक्स पोइन्ट छ अरे, सो पिएफ र पिएक्स चाहिँ इक्वल हुन्छ। अब यहाँबाट हामीले इक्वेसन कसरी भेट्न सकिन्छ होला त, सुरुमा यहाँनिर लेखेको कुराहरू हेरौँ। सो भर्टेक्स ए इज इक्वल्स टु एच कमा के भनेको -1,2 हुन्छ र डिरेक्ट्रिक्स के दिएको छ, एन्ड डिरेक्ट्रिक्स इज एक्स इज इक्वल्स टु 4 भने चाहिँ एक्स इज इक्वल्स टु 4 भने चाहिँ प्यारलल टु वाइ एक्सिस छ भनेर भन्न खोज्यो। सो यहाँनिर के लेख्न सकिन्छ, सिन्स डिरेक्ट्रिक्स इज प्यारलल टु वाइ एक्सिस, सो के हुन्छ त, हाम्रो एक्सिस अफ प्याराबोला इज प्यारलल टु एक्स एक्सिस। सो यो किन हुन्छ होला हेर्नु त, यहाँनिर मैले के लेखेँ, डिरेक्ट्रिक्स इज प्यारलल टु वाइ एक्सिस छ होइन, यो त प्यारलल टु वाइ एक्सिस छ, एक्स इज इक्वल्स टु 4 भनेपछि, र हाम्रो एक्सिस अफ प्याराबोला चाहिँ प्यारलल टु एक्स एक्सिस हुनुपर्छ अरे। सो यसको लागि एउटा सिम्पल एक्जाम्पल मैले सोचेँ। यहाँनिर सपोज के हुन्छ त, यो मेरो फोकस हो, यो मेरो O0 0 भयो, यो A,0 भयो होइन। अब यहाँनिर यो 0,0 छ, यहाँनिर यो पोइन्ट आयो। सो अब मैले यसको इक्वेसन भेट्ने कोसिस गरेँ। इक्वेसन भेट्ने कोसिस गर्दा यो डिस्टेन्स ए हुन्छ, अनि यो एक्स इज इक्वल्स टु ए मा छ, सो यो डिस्टेन्स पनि ए नै हुन्छ। अब अर्को डिरेक्सनमा लिउँ, सपोज मैले यतापट्टिको डिरेक्सन लिएँ अरे, यतापट्टि प्याराबोला बनाएँ र यहीसँग प्यारलल हुने गरी सपोज डिरेक्ट्रिक्स हुन्छ कि हुँदैन भन्नुले, यो हाम्रो डिरेक्ट्रिक्स हो है। ठिक छ, अर्को कलरले बनाउँदा ठिक हुन्छ कि, सपोज यो लाइन भनेको हाम्रो के भयो त, डिरेक्ट्रिक्स हो र यति डिस्टेन्स के छ, ए छ, यहाँनिर यो डिस्टेन्स पनि ए छ। सपोज मैले यतातिर बनाएँ, यो मेरो के हुन्छ, फोकस हुन्छ है। अब फोकस हुन्छ भने चाहिँ यो डिस्टेन्स फोकसदेखि यहाँसम्मको डिस्टेन्स भनेको के हुन्छ त, यो भनेको 0,a हुन्छ होइन। फोकसदेखि यहाँको डिस्टेन्स कति भयो, 0,a भयो। अब एक्स इज इक्वल्स टु ए छ, यहाँनिर एउटा जो एक्सिस अफ सिमेट्री भन्ने कुरा हुन्छ, यो हाम्रो जुन एक्सिस छ, यो एक्सिस भनेको एक्सिस अफ सिमेट्री हो होइन। सो यहाँनिर मलाई चाहिँ एक्ज्याक्टली किन डाइरेक्ट्रिक्स चाहिँ योसँग हुनुपर्छ भन्ने मैले सर्च गरेँ थोरै, र सायद म यसको एउटा सेपरेट भिडियो नै बनाउँछु होला, किनभने इन्ट्रेस्टिङ क्वेसन छ होइन। मैले आफूले पढ्दा पनि यो क्वेसन चाहिँ कहिले सोधेको थिएन कि आफूलाई किन यो चाहिँ पर्पेन्डिकुलर नै हुनुपर्छ, हाम्रो एक्सिससँग पर्पेन्डिकुलर हुनुपर्छ भन्ने कुरा सोधेको थिइनँ। सो यसलाई अलिकति स्किप गरौँ है। सो यहाँनिर हामीले अहिलेको लागि के बुझौँ भने, ठ्याक्कै यदि डाइरेक्ट्रिक्स चाहिँ प्यारलल टु वाइ एक्सिस छ भने एक्सिस अफ प्याराबोला इज प्यारलल टु एक्स एक्सिस हुनुपर्छ। तर यसको इन्भर्स ट्रु हुनुपर्छ कि छैन भन्ने कुरा मलाई थाहा भएन। जस्तै कि इन्भर्स भनेको प्यारलल टु एक्स एक्सिस हुँदाखेरि डाइरेक्ट्रिक्स प्यारलल टु वाइ एक्सिस हुनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ कन्फ्युजन भयो है। सो यसको लागि हामी एकछिनको लागि यो नै हो भनेर सोचौँ, न म तपाईँलाई अर्को टेक्निक पनि सिकाइदिन्छु ताकि तपाईँले यो कन्फ्युजनमा नपर्नु। ठिक छ, अहिलेको लागि हामीले यही प्रब्लम हेरौँ है। सो यति भइसकेपछि हामीले अब लेन्थ भेट्न सक्छौँ। लेन्थ ए भनेको के हुन्छ भने लेन्थ अफ perpendicular from vertex to x is equals to 4 सम्म हुन्छ। सपोज यो प्याराबोला भयो, यो हाम्रो डिरेक्ट्रिक्स भयो भने यो पोइन्टबाट यो पोइन्ट एउटा पर्पेन्डिकुलर आउँछ। सो यो डिस्टेन्स भनेको पर्पेन्डिकुलर हुन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँसम्मको डिस्टेन्स। सो भर्टेक्सदेखि फोकससम्मको डिस्टेन्स ए हुन्छ, सो भर्टेक्सदेखि यहाँसम्मको डिस्टेन्स पनि ए नै हुनु पर्यो आखिरी होइन, त्यो कन्सेप्टले। सो यो भनेको कति हुन्छ त, यहाँनिर हाम्रो
यो भ्यालु इज इक्वल्स टु चाहिँ 5 आउँछ। कसरी 5 आउँछ ठ्याक्कै क्याल्कुलेसन गरेर हेर्नु त एकचोटि। सो यहाँनेरि यो भ्यालु भनेको -1,2 छ भनेपछि यहाँनेरिको भ्यालु 4,2 हुनुपर्छ। ठिक छ, 4,2 हुन्छ, ठ्याक्कै प्यारलल छ। यहाँनेरि पोइन्ट जोडियो भने ठ्याक्कै 4 र 2 मा आउँछ नि त। सो त्यही भएर 5 हुन जान्छ है। सो हाम्रो h को भ्यालु कति भयो -1 भयो, k को भ्यालु 2 भयो र a को भ्यालु 5 भयो र एक्सिस प्यारलल टु x एक्सिस छ भने y माइनस k को स्क्वायर इज इक्वल्स टु 4a x माइनस h हुन्छ। y माइनस 2 को स्क्वायर इज इक्वल्स टु 4a, a भनेपछि कति छ 5 छ। सो यहाँनेरि 10 हुने भयो, 10x + 1 हुने भयो। सो हाम्रो इक्वेसन हुने भयो। ठिक छ, यसलाई खुलाएर हेरौँ एकचोटि। y स्क्वायर माइनस 2y + 4 इज इक्वल्स टु 10x + 10 भयो, अथवा y स्क्वायर इज इक्वल्स टु कति हुने भयो 10x + 2y + 6 चाहिँ हाम्रो इक्वेसन हुने भयो। सो अब अर्को तरिका भनेको हाम्रो डिफिनेसन अनुसार जान्छौँ। डिफिनेसन अनुसार के छ, सपोज यो प्याराबोला भयो हैन, प्याराबोला भयो भने फोकसदेखि यहाँसम्मको डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुन्छ भन्ने त्यही कन्सेप्टै हामीले यहाँनिर युज गर्यौँ। अर्को प्रब्लममा हामी त्यो कन्सेप्ट युज गर्छौँ है। सो यहाँनिर भर्टेक्स -1,1 मा छ, डिरेक्ट्रिक्स y = 3 मा छ। सो मैले यसरी बनाएँ भने डिरेक्ट्रिक्स कहाँनिर छ त y = 3 भनेपछि प्यारलल टु x एक्सिस मा छ। यो भयो भने अब कस्तो खालको इक्वेसन आउँछ त्यो हेरौँ। सो भर्टेक्स a = h, k भनेको -1,1 छ। ठिक छ, सो यो भयो। अब यहाँनेरि y = -3 छ हैन। सो डिरेक्ट्रिक्स भनेको के छ, डिरेक्ट्रिक्स भनेको y = 3 छ। यो डिरेक्ट्रिक्स भयो। अब यहाँनेरि डिरेक्ट्रिक्स के छ त प्यारलल टु x एक्सिस छ भने हाम्रो एक्सिस भनेको के हुन्छ प्यारलल टु y एक्सिस हुने रहेछ। यो कुराहरू भयो। यहाँनेरि डिरेक्ट्रिक्स प्यारलल टु x एक्सिस छ भने एक्सिस भनेको के हुन्छ प्यारलल टु हाम्रो y एक्सिससँग हुन्छ। यो एउटा अब रुल हो कि के हो कि ठिक छ, यसको म एउटा सेपरेट भिडियो बनाएर तपाईलाई चाहिँ पठाइदिन्छु है, म अपलोड गर्छु यसो भन्दै पनि, किनभने यो एउटा इन्ट्रेस्टिङ टपिकै जस्तो लाग्यो मलाई। सो यो हुने रहेछ। अब a भनेको के हुन्छ हाम्रो यहाँनेरि लेन्थ अफ परपेन्डिकुलर drawn from vertex to directrix, यो चाहिँ हाम्रो लेन्थ हुन्छ। सो कति आउँछ यहाँनेरि 0 × -1, यहाँनेरि हेर्नुहोस् यो इक्वेसनलाई y - 3 = 0 लेख्न सकिन्छ। यो पोइन्ट र यो पोइन्ट बिचको परपेन्डिकुलर डिस्टेन्स, यो पोइन्ट यहाँ परपेन्डिकुलर ड्रप भयो भने के हुन्छ 0 × -1 + 1 × 1 - 3 डिवाइडेड 1 स्क्वायर + 0 स्क्वायर। सो यो भ्यालु कति आउँछ 1 - 3 भनेपछि -2 भने चाहिँ 2 आउँछ। सो a को भ्यालु 2 भयो। अब यहाँनेरि एक्सिस प्यारलल टु y एक्सिस छ भने हाम्रो इक्वेसन के हुन्छ x - h को स्क्वायर इज इक्वल्स टु -4a y - k हुन जान्छ यहाँनेरि चाहिँ। यो किन भयो होला अब। सो हामीले के भेट्यौँ, सपोज भर्टेक्स कति भेट्यौँ त भर्टेक्स कति दिएको छ -1,1। सो -1,1 यहाँनेरि हाम्रो भर्टेक्स छ। यहाँनेरि भर्टेक्स भइसक्यो। अब a को भ्यालु कति छ 2 छ। सो अब a डिस्टेन्स भनेको यहाँ हेर्नु है, हाम्रो डिरेक्ट्रिक्स कतातिर छ y = 3 भने यता मासतिर हो। सो यता मासतिर भएपछि सपोज यो हाम्रो एक्सिस भयो अरे, यो हाम्रो एक्सिस भयो। अब प्याराबोला यता फर्किन्छ कि यता फर्किन्छ त, कुन डिरेक्सनमा फर्किला कसरी थाहा पाउन सकिन्छ र यहाँ माइनस किन आयो है। सो माइनस कसरी आयो भन्ने कुरा हामीले यहाँनेरि ख्याल गर्नु पर्दैन हुन्छ, नभए हाम्रो इक्वेसन त बिग्रिन्छ। यहाँनेरि माइनस त लेख्दैनौँ हामीले, यहाँनेरि हामीले के लेख्छौँ प्लस लेखेर क्याल्कुलेसन गर्न सक्छौँ। सो माइनस कसरी आयो होला
माइनस किन आयो होला? अब मैले तपाईलाई लेफ्ट राइटको कन्डिसन भनिसकेको छु। लेफ्ट राइटको कन्डिसनमा के हुँदो रहेछ त भन्दा यदि फोकस चाहिँ कतातिर छ त लेफ्टतिर छ, फोकस कतातिर छ लेफ्ट अफ भर्टेक्स छ भने नेगेटिभ आउँछ, राइट छ भने पोजिटिभ आउँछ। त्यसै गरी यहाँनेरि फोकस चाहिँ यहाँ छ, भर्टेक्स चाहिँ त्यसको माथि छ अरे, ठिक छ। यस्तो खालको इक्वेसन आयो, प्याराबोला यस्तो आयो, यो भर्टेक्स भयो, यो फोकस भयो। यहाँबाट के देखिन्छ, फोकस चाहिँ यो फोकस भयो, भर्टेक्स यो भयो, भर्टेक्सको तल फोकस छ। यस्तो भयो भने के हुन्छ, यहाँनिर हामीले नेगेटिभ सिम्बल लेख्छौँ। ठ्याक्कै अब यहाँनिर भर्टेक्स छ, त्यसको माथि चाहिँ फोकस छ भने यसलाई पोजिटिभ लेख्छौँ, ठिक छ। सो के बुझ्नु पर्यो भने जहिले फोकस जहिले पनि राइट हुन्छ, ठिक छ। फोकस लेफ्टमा हुँदैन, जहिले पनि राइटमा हुन्छ। त्यसै गरी फोकस जहिले पनि माथि हुन्छ, तल हुनु भएन भर्टेक्सको। त्यस्तो भयो भने के हुन्छ, यहाँनिर नेगेटिभ आउन सक्छ। सो यहाँनिर के हुनु पर्यो भन्दा नेगेटिभ लेख्नको लागि हाम्रो भर्टेक्स माथि, फोकस तलतिर हुनुपर्छ। तर अब यो इक्वेसन हेरेर हामीले कसरी भन्न सक्छौँ कि फोकस तल छ होला? सो फोकस यदि सपोज यहाँ माथि भयो अरे, के फोकस यहाँ माथि हुनु पाउँदैन होला? सपोज मैले के यो इक्वेसन चाहिँ बनाउन सक्दिनँ थियो होला त यसरी, अथवा अर्को कन्डिसन के छ, फोकस चाहिँ यसरी तल छ होला भन्ने कन्डिसन छ। सो यहाँनिर हामीले यो इक्वेसनलाई एनालाइज गर्ने हो भने, सो एउटा सिम्पल तरिकाले म के बुझाइदिन्छु भने, सपोज एउटा कर्भ यसरी आइरहेछ, यो डिरेक्ट्रिक्स यताबाट छ। डिरेक्ट्रिक्सले के गर्छ भनेर बुझ्नु भने, डिरेक्ट्रिक्सले यो पनि एउटा म्याग्नेटिक पोल हो, यो नर्थ पोल हो, यो पोइन्ट पनि नर्थ पोल जस्तो काम गर्छ। यसलाई यतापट्टि रिपेल गरिदिन्छ कि जतातिर डिरेक्ट्रिक्स छ त्यसको ठ्याक्कै यता माथितिर आउन पाउँदैन, अनि यतातिर आउन पाउँदैन कर्भ कहिले पनि, डिरेक्ट्रिक्स भन्दा तलतिरै हुनुपर्छ। यदि डिरेक्ट्रिक्स यो साइडमा छ भने कर्भ यतातिर आउनुपर्छ, कहिले यतातिर आउन पाउँदैन, ठिक छ। यहाँनिर भर्टेक्स छ भने यतातिर आउन पाउँदैन, डिरेक्ट्रिक्सलाई काट्न पाउँदैन भन्न खोजेको कर्भले, डिरेक्ट्रिक्सलाई कर्भले काट्दैन भन्न खोजे हो, ठिक छ। सो काट्दैन भनेपछि यो यतातिर फर्किनु पर्यो, यतापट्टि भर्टेक्स छ भने चाहिँ अभियसली यतातिर फोकस आउँछ, ठिक छ। डिरेक्ट्रिक्सलाई काट्न पाउँदैन भनेपछि ठ्याक्कै के हुनु पर्यो, जतातिर आयो त्यही डिरेक्सनतिर फर्किनु पर्ने हुन्छ, फोकस तलतिर आयो, त्यो भएर यहाँनिर नेगेटिभ भयो। बुझ्नुभयो कुरा? डिरेक्ट्रिक्सलाई काट्न पाउँदैन, सो हाम्रो कर्भ के आयो, यतातिरबाट यता तलतिर झर्यो, र भर्टेक्स त यहाँनिर चाहिँ यतापट्टिको पोइन्टमा छैन, सो यहाँनिर हामीले नेगेटिभ लेख्या हो। बुझ्नुभयो होला कुरा? सो अब यति इक्वेसन भइसकेपछि बुझ्नुभयो है। सो एक्स प्लस 1 को स्क्वायर माइनस 8y माइनस 1 हुन्छ। सो एक्स प्लस 1 को स्क्वायर इज इक्वल्स टू माइनस 8y प्लस 8 भयो। अब यसलाई छुट्याएर लेख्दा पनि हुन्छ, अथवा यत्तिकै छोडिदिए पनि केही फरक पर्दैन है। नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ भने, फोकस एट -3,4 डाइरेक्ट्रिक्स यतिमा छ। सो यहाँनिर फोकस दिएको छ र डाइरेक्ट्रिक्स दिएको छ र इक्वेसन भेट्नु पर्ने छ। सो यसको सोलुसनमा हामी के लेख्छौँ भने, फोकस भनेको के दिएको छ, फोकस यस भनेको -3,4 दिएको छ, एन्ड डाइरेक्ट्रिक्स भनेको के दिएको छ, 2x माइनस y प्लस 5 इज इक्वल्स टू 0 दिएको छ हैन। अब लेट px, y बी एनी पोइन्ट अन प्याराबोला, कुनै पनि एउटा पोइन्ट हो प्याराबोला भनेर सपोज गरे। सो बाई डेफिनेसन अफ प्याराबोला, डिस्टेन्स बिट्विन p and s is equals to perpendicular distance between के त p and डिरेक्ट्रिक्स, यो कुरा हुन्छ हैन हाम्रो डिफिनेसन अनुसार हो। और डिस्टेन्स बिट्विन p and s भनेको के हुन्छ त, रुट अन्डर x प्लस 3 को स्क्वायर प्लस y माइनस 4 को स्क्वायर, त्यसै गरी यतापट्टि 2x माइनस y प्लस 5 डिवाइडेड बाई 2 स्क्वायर प्लस 1 स्क्वायर हुन्छ यतापट्टि। सो यहाँनिर के भयो, x प्लस 3 को स्क्वायर प्लस y माइनस 4 को स्क्वायर, मैले उतापट्टि लगिदिएँ भने यहाँनिर
2x माइनस y प्लस 5 को स्क्वायर अनि यहाँनेरि 5 आउँछ। सो यहाँनेरि 5x स्क्वायर प्लस 3x प्लस 9 प्लस y स्क्वायर माइनस 16y प्लस 16 इज इक्वल्स टू, अब यसलाई पनि छुट्याइदिउँ, यसलाई छुट्याउँदा के आउँछ 4x स्क्वायर माइनस 4xy माइनस 10y प्लस y स्क्वायर प्लस 25 प्लस 20x आउँछ। ठीक छ, क्याल्कुलेसन गरेर हेर्नु आइहाल्छ। सो 4x स्क्वायर माइनस 4xy प्लस y स्क्वायर माइनस 10y प्लस 20x। ठीक छ, ल यति नै भ्यालु आउँछ। सो यहाँनेरि के आयो 5x स्क्वायर प्लस 15x 25 भने चाहिँ 25 5 जा 125 प्लस 5y स्क्वायर माइनस 80y इज इक्वल्स टू 4x स्क्वायर माइनस 4xy माइनस 10y प्लस y स्क्वायर प्लस 25 प्लस 20x आयो हैन। सो अब क्याल्कुलेसन गर्दा यहाँनेरि कति आउँछ x स्क्वायर यहाँनेरि 5 3 जा 15 10x कसरी आयो त यहाँनेरि 6 हुन्छ है 6x भने चाहिँ यहाँनेरि 30x हुन्छ 30x भयो। सो यहाँनेरि 30 माइनस 10 भने चाहिँ 10x आयो। त्यसैगरी 125 माइनस 25 भनेको प्लस 100 आयो। त्यसैगरी 5y स्क्वायर माइनस y स्क्वायर भनेको 4y स्क्वायर आयो। त्यसैगरी माइनस 80y यहाँनेरि 8y चाहिँ हुन्छ 8y भने चाहिँ 5 बाट 40y माइनस 40y प्लस 10y भनेको माइनस 30y आइपुग्यो। अरु त सबै भ्यालु लेखिसक्नु मलाई x स्क्वायर प्लस 4y स्क्वायर अब माइनस प्लस 4xy पनि छ हैन x स्क्वायर प्लस 4xy प्लस 4y स्क्वायर भयो माइनस 30y प्लस 100 इज इक्वल्स टू 0 चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन भयो। ठीक छ, प्रोसेस बुझ्नु भयो होला। जस्ट हामीले यहाँनेरि के गर्यौं फोकस दिएको छ डाइरेक्ट्रिक्स छ भने हामीले डिफिनेसन अनुसार काम गर्न सक्छौं। भर्टेक्स र यस्तो आएको छ भने तपाईले यो कन्सेप्टहरु युज गर्नुपर्ने हुन्छ। डाइरेक्ट्रिक्स कुन एक्सिससँग प्यारलल छ त्यसको परपेन्डिकुलर एक्सिस चाहिँ के हुन्छ एक्सिस अफ प्याराबोला हुन्छ। त्यो कुरा याद गर्नु पर्यो। र हाम्रो लेन्थ अफ परपेन्डिकुलर भनेको भर्टेक्स र डाइरेक्ट्रिक्स बीचको एउटा परपेन्डिकुलर डिस्टेन्स भेट्दाखेरि हामीले भ्यालु भेटिहाल्छौं है, सबैमा त्यही हो। सो यति गरिसक्यौं। अब हामीले हेर्नुपर्ने कुरा भनेको अर्को प्रब्लम हेरौं। सो यहाँनेरि के छ गिवन बिलो आर द इक्वेशन्स अफ प्याराबोला फाइन्ड द कोअर्डिनेट्स अफ फोकस भर्टेक्स इक्वेसन अफ डाइरेक्ट्रिक्स एन्ड लेन्थ अफ ल्याटस रेक्टम भनेर सोधेको छ। सो यहाँनेरि यसको सोलुसन भनेको के लेख्न सकिन्छ त गिवन इक्वेसन इज y स्क्वायर इज इक्वल्स टू 16x दिएको छ यसलाई 1 मान्यौं और y माइनस 0 को स्क्वायर इज इक्वल्स टू 16 अथवा यसलाई 4 इन्टु 4 x माइनस 0 लेखौं यसलाई 2 लेखौं हैन। comparing equation 2 with parabola of vertex h, k is के हुने रहेछ त k that is y minus k को स्क्वायर इज इक्वल्स टू 4a x minus h सँग कम्पेयर गर्यौं भने के पाइन्छ त h इज इक्वल्स टू 0 पाइयो। त्यसैगरी k इज इक्वल्स टू 0 पाइयो र a को भ्यालु कति पाइयो 4 पाइयो। सो यहाँनेरि हामीले के भेट्यौं भर्टेक्स h, k भनेको 0 0 पाइयो a को भ्यालु 4 पाइयो। अब ल्याटस रेक्टम देयरफोर ल्याटस रेक्टम भनेको के हुन्छ ल्याटस रेक्टम भनेको चाहिँ 4a हुन्छ यो भनेको 16 हुन गयो। ठीक छ, यहाँनेरि ल्याटस रेक्टम भेट्यौं। अब फोकस भनेको यहाँनेरि के हुन्छ a, 0 हुन्छ अथवा 4, 0 हुन्छ। ठीक छ, फोकस भनेको त के हो भर्टेक्स र फोकस को एउटा डिस्टेन्स हुन्छ। सपोज यहाँनेरि भर्टेक्स छ भने फोकस को डिस्टेन्स a हुन्छ
ठिक छ। र यो चाहिँ एउटै एक्सिसमा हुन्छ। सो यहाँनिर हामीले a, 0 भनेर लेख्न सक्यौँ, किनभने यो इक्वेसनमा त के छ, एक्सिस भनेको यो जुन हामीले इक्वेसन दिएको छ, यो इक्वेसनमा एक्सिस भनेको त प्यारलल टु एक्स एक्सिस छ होइन। त्यो भएर चाहिँ हामीले के लेख्यौँ त, a, 0 लेख्यौँ। यदि प्यारलल टु वाइ एक्सिस थियो भने 0, a लेख्थ्यौँ। ठिक छ। सो हामीले के भेट्यौँ, फोकस भेट्यौँ, भर्टेक्स भेट्यौँ। अब इक्वेसन अफ डिरेक्ट्रिक्स भेट्न जरुरी छ। इक्वेसन अफ डिरेक्ट्रिक्स भनेको के हुन्छ, इक्वेसन अफ डिरेक्ट्रिक्स इज x इज इक्वल्स टु माइनस a हुन्छ। सो यो त अब हाम्रो एक्सिस प्यारलल टु एक्स एक्सिस छ भने हाम्रो डिरेक्ट्रिक्स भनेको पर्पेन्डिकुलर हुन्छ, एक्स एक्सिसको पर्पेन्डिकुलरमा आउनुपर्छ। त्यो भएर यो भनेको पर्पेन्डिकुलर टु एक्स एक्सिसको इक्वेसन ठ्याक्कै यस्तो स्ट्रेट लाइन आइपुग्छ, वाइ एक्सिससँग प्यारलल हुने होइन। सो एक्स इज इक्वल्स टु माइनस ए अर एक्स इज इक्वल्स टु -4 चाहिँ हाम्रो इक्वेसन भयो। लेन्थ अफ ल्याटस रेक्टम त हामीले भेटिहाल्यौँ माथिमा। ठिक छ, सजिलो छ, केही गाह्रो छैन। नेक्स्ट क्वेसन के छ भने एक्स स्क्वायर इज इक्वल्स टु 12y। सो गिभन इक्वेसन इज सो इक्वेसन हेर्दै हामीले के थाहा हुन्छ, यो इक्वेसन चाहिँ यसको एक्सिस जुन छ त्यो प्यारलल टु वाइ एक्सिस छ होइन। यसको एक्सिस भनेको प्यारलल टु वाइ एक्सिस छ भनेर थाहा हुन सक्छ। एक्स स्क्वायर इज इक्वल्स टु 12y और x माइनस 0 को स्क्वायर इज इक्वल्स टु 4 into 3 y माइनस 0 को स्क्वायर। यसलाई इक्वेसन 1 मान्यो। comparing one with parabola with h, k as vertex। h, k as vertex वालासँग कम्पेयर गरौँ, विच इज के छ त x माइनस एस स्क्वायर इज इक्वल्स टु 4a y माइनस k सँग कम्पेयर गऱ्यौँ भने के पाउँछौँ, h को भ्यालु 0, k को भ्यालु 0 र a को भ्यालु 3 पाउने रहेछौँ। सो भर्टेक्स भनेको के पायौँ त हामीले 0, 0 h, k भयो। त्यसै गरी भर्टेक्स यो भेटेपछि फोकस भनेको के हुन्छ, 0, a हुन्छ अथवा 0, 3 हुन गयो। किन त भन्दा हाम्रो इक्वेसनको एक्सिस के छ त, एक्सिस भनेको वाइ एक्सिस भयो। वाइ एक्सिस भएपछि भर्टेक्स 0, 0 छ र यिनीहरूको बिचको लेन्थ a छ भनेपछि यो 0, a हुन जान्छ। ठिक छ, प्यारलल टु वाइ एक्सिस भएको छ भनेपछि हाम्रो इक्वेसनले त्यही बताउँछ, प्यारलल टु वाइ एक्सिस छ, त्यो भएर 0, a हुन गयो होइन। यो हाम्रो फोकस भयो। अब इक्वेसन अफ डाइरेक्ट्रिक्स के हुन्छ, इक्वेसन अफ डिरेक्ट्रिक्स भनेको हाम्रो जुन एक्सिस छ त्योसँग पर्पेन्डिकुलर हुन्छ। सो एक्स इज इक्वल्स टु वाइ इज इक्वल्स टु माइनस ए हुने भयो। वाइ इज इक्वल्स टु माइनस ए भनेको प्यारलल टु वाइ एक्सिस हुन्छ होइन। कतै सायद वाइ इज इक्वल्स टु माइनस ए भनेपछि सायद यतातिर पर्न पनि सक्छ है। सो वाइ इज इक्वल्स टु -3 अथवा वाइ प्लस 3 इज इक्वल्स टु 0 भयो। त्यसै गरी लेन्थ अफ ल्याटस रेक्टम भनेको रेक्टम भनेको 4a हुन्छ इज इक्वल्स टु 4 into 3 भनेको 12 हुन जान्छ। सो यसरी हामीले अर्को इक्वेसन पनि सल्भ गर्यौँ। नेक्स्टतिर जाउँ, वाइ स्क्वायर प्लस 4x प्लस 8 इज इक्वल्स टु 0 छ। सो अब यसलाई कसरी सल्भ गर्न सकिन्छ, सो सुरुमा हामीले एउटा यसलाई इक्वेसनमा चेन्ज गरौँ। सो यहाँनिर हेरौँ है, गिभन इक्वेसन इज वाइ स्क्वायर इज इक्वल्स टु 4x प्लस 8 छ। सो यसलाई वाइ स्क्वायर इज इक्वल्स टु -4x माइनस 8 इज इक्वल्स टु -4 कमन लिएर x प्लस 1 लेख्न सक्यो, सरी x प्लस 2 लेख्न सक्यो। यसलाई इक्वेसन 1 मान्यो। अब यसलाई कम्पेयरिङ विथ parabola with h, k as vertex। सो यहाँनिर यतापट्टि वाइ स्क्वायर छ भने चाहिँ वाइ माइनस के को स्क्वायर इज इक्वल्स टु 4a x माइनस एचसँग कम्पेयर गरौँ भने h को भ्यालु -2, k को भ्यालु 0 र a को भ्यालु कति आयो त -1 आइपुग्यो। ठिक छ, यहाँनिर -4 छ भनेपछि -1 आइपुग्यो। सो यो कस्तो प्याराबोला रहेछ त, सुरुमा त यहाँको भर्टेक्स कस्तो छ त, यो भर्टेक्स भनेको प्यारलल टु एक्स एक्सिस होइन। यसको भर्टेक्स भनेको के छ,
प्यारलल टु एक्स एक्सिस छ हैन, प्यारलल टु एक्स एक्सिस छ। तर यहाँनेरि माइनस आएको छ भनेपछि हाम्रो यस्तो खालको इक्वेसन आयो, यो भर्टेक्स भयो, सरी उल्टो भएछ, ठ्याक्कै यो भर्टेक्स भयो, यतापट्टि फोकस आउने भयो हैन, किनभने फोकस लेफ्टतिर भयो भर्टेक्सको भने भर्टेक्स भन्दा लेफ्टतिर लाई गरेर नेगेटिभतिर आउँछ नि, सो यतातिर फोकस छ भनेर बुझ्न सकिन्छ र यो प्यारलल टु एक्स एक्सिस छ भनेर पनि बुझ्न सकिन्छ, इक्वेसन हेर्दै बुझ्न सकिन्छ। अब त हैन तपाईहरु खतरा हुने भइहाल्नु भने। सो अब भर्टेक्स भनेको के भयो, h, k भनेको -2, 0 भयो। त्यसैगरी फोकस भनेको के हुन्छ त भन्दा h + a, के हुन्छ, यो भनेको कति हुन्छ, -2 - 1 भनेको -3, 0 हुन्छ। सो सपोज तपाईले सपोज गरौँ यहाँनेरि तपाईको भर्टेक्स छ, ठीक छ, यो भर्टेक्स छ हाम्रो, यो यसरी सोचौँ, यहाँ हाम्रो इक्वेसन यस्तो आयो, यो भर्टेक्स छ h, k। जब म यो साइडमा जान्छु यहाँ मेरो फोकस छ भने हैन, इधरको डिस्टेन्स a छ, ठीक छ, यति डिस्टेन्स चाहिँ कति छ, a छ। यति डिस्टेन्स a छ भन्नुको मतलब यहाँनेरि अब सो यसलाई यहाँ कसरी बुझ्न सकिन्छ भने हामीले ठ्याक्कै भ्यालुजहरु राखेर हेर्नुपर्ने हुन्छ है। सपोज यतापट्टि मेरो नेगेटिभ छ, मेरो भर्टेक्स -2, 0 मा छ हैन, भर्टेक्स -2, 0 मा छ, यसको लेफ्टतिर फोकस हुनु पर्यो। सो यतातिर फोकस हुनुको मतलब यो डिस्टेन्स a छ भनेपछि यो -3, 0 त हुन्छ नि, यता यो -2 भयो, यतापट्टि -3, -4 यसरी बढ्ने हो नि त ठ्याक्कै हैन। सो ठ्याक्कै a स्टेप यतापट्टि जानु भनेको h + a नै हुन्छ। खास गरी ओरिजिनल फर्मुलामा h - a भनेर लेख्छौं हैन, तर यहाँनेरि ठ्याक्कै जोडियो के त माइनस त माइनसै गरिएको, यो a डिस्टेन्स चाहिँ हामीले माइनस गर्छौं। सोच्नुस् कि यो एब्सोल्युट भ्यालु लिएको a को, हामीले जुन a यहाँनेरि युज गरिरहेका छौं त्यो a युज गरिरहेको होइन, a को हामीले म्याग्निट्युड युज गरिरहेका छौं, किनभने a भनेको खासमा एउटा डिस्टेन्स हो, त्यसरी चाहिँ सोच्नु पर्यो है। यहाँनेरि h + a लेख्दाखेरि यो त फर्मुला त बिग्रिरहेछ, त्यही पनि यसले लेखिरहेछ। सो h + a, h - a गर्दाखेरि a को भ्यालु चाहिँ यहाँ नेगेटिभ छ भने नि पोजिटिभ लिएर सोच्नु पर्यो, यहाँ पोजिटिभ छ नि त पोजिटिभ भइहाल्यो, नेगेटिभ छ भने नि यो a को भ्यालु चाहिँ पोजिटिभ हो भनेर सोच्नु पर्यो, किनभने अब यहाँनेरि हामी डिस्टेन्सको इन टर्म्समा हेरिरहेका छौं, ठीक छ, बुझ्नुभयो कुरा, यहाँ किन त्यस्तो लेख्यो भनेर h + a भयो। अथवा तपाईले एक्ज्याक्टली h - a लेख्नुभयो, a को भ्यालु यहाँ के हुन्छ 1 हुन्छ भनेर सोच्नु पर्यो। मैले तपाईलाई फिगरेटिभली देखाएँ नि के हुन्छ भनेर, हो त्यो अनुसार हुन्छ है। सो फोकस हामीले भेट्यौं। अब फोकस भेटिसकेपछि इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको के हुन्छ, इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको अब यो त प्यारलल टु एक्स एक्सिस छ भने हामीले यसको परपेन्डिकुलर भनेपछि प्यारलल टु वाई एक्सिस बनाउनु पर्ने हुन्छ, x = h - a हुन्छ यसको इक्वेसन। सो यो भनेको कति आउँछ, h भनेपछि कति छ हाम्रो -3 छ हैन, र म चाहिँ के सल्लाह दिन्छु भने यसरी इक्वेसन अफ डाइरेक्ट्रिक्स भेट्दाखेरि तपाईहरुले चाहिँ फिगरेटिभली नै जानुस्, ठीक छ, कन्फ्युजन कहिले पनि हुँदैन। सो यहाँ -2, 0 छ, तपाईले फोकस भेट्नुभयो -3, 0। अब इधरको बीचको डिस्टेन्स 1 छ, सो यो पनि त अब डाइरेक्ट्रिक्स र यो पोइन्ट बीचको डिस्टेन्स पनि 1 हुन्छ। सो यसरी यहाँदेखि 1 भनेको त x = -1 मा लिनु पर्यो, किन भन्दा x = -1 योसँग परपेन्डिकुलर हुनु पर्यो अथवा प्यारलल टु y एक्सिस हुनु पर्यो। एक्सिस जुन लिएको छु योसँग ठ्याक्कै के हुनु पर्यो त परपेन्डिकुलर लिनु पर्ने हुन्छ। सो x = -1, यति डिस्टेन्स जति छ यो पोइन्ट देखि यहाँसम्मको डिस्टेन्स पनि त्यति नै हुनु पर्यो, x राख्ने र यतापट्टि जस्तो छ डिस्टेन्स यतापट्टि जुन पोइन्ट आउँछ यहाँनेरि त्यो पोइन्ट राख्दिने। सो x = -1 अथवा x + 1 = 0 हुन्छ। अब लेन्थ अफ ल्याटस रेक्टम कति हुन्छ, लेन्थ अफ ल्याटस रेक्टम भनेको कति हुन्छ यहाँनेरि 4 हुन्छ। अब हामीले लेन्थलाई त नेगेटिभ लिन मिल्दैन, सो 4a भनेपछि -4 भने 4 हुने भयो। अब नेक्स्ट के छ भने हाम्रो नेक्स्ट भनेको चाहिँ y स्क्वायर, यो छ सोलुसन यसको हेरौँ। सो y स्क्वायर
-6y लाई यतातिर ल्याए मैले -12x + 45 छ। सो यो कति हुन्छ त y² - 6y प्लस यहाँनिर 9 यतापट्टि -12x + 45 + 9 यति राख्न सक्यो। सो यो भनेको y - 3² = 0 यतापट्टि सरी 0 लेख्ने हैन यतापट्टि -12x प्लस यो भनेको 54। सो y - 3² = यहाँनिर कति कमन लिन सक्यो भन्दा 12 कमन लियो -12 कमन लियो भने x - 54/12 भनेको 9/2 आउँछ। यसलाई 1 मान्यो ठीक छ। सो यो इक्वेसन भनेको के हुन्छ त कम्पेयरिङ विथ यहाँनिर x त एक्लै राख्नु पर्ने हुन्छ नि त हाम्रो इक्वेसन त जहिले नि x लाई एक्लै राखेर इक्वेसन्सहरु हामीले झिकेका छौं। सो कम्पेयरिङ विथ के त parabola with h, k as vertex that is के छ त y - k को स्क्वायर = 4a x - h छ भने हामीले के पाउँछौं h को भ्यालु 9/2 k को भ्यालु 3 पाउँछौं र a को भ्यालु -3 भनेर पाउँछौं। सो यहाँबाट के पाइयो त पहिलो कुरा vertex h, k भनेको कति पाइयो 9/2, 3 पाइयो हैन। सेकेन्डमा फोकस अब y सम्बन्धी यो y² सम्बन्धी इक्वेसन छ भने चाहिँ प्यारलल टु x एक्सिस हुन्छ। सो प्यारलल टु x एक्सिस भएपछि h + a, k सरी h, k + a। सो यो इक्वेसन फेरि मैले h + a हुन्छ मैले किन काटेर लेखे h + a, k हुन्छ। सो यहाँनिर के आउँछ 9/2 - 3, k भनेको 3 हुन्छ मतलब कति आयो यहाँ 3/2, 3 आयो। अब म चाहिँ के भन्छु फिगरेटिभली हेर्नुस् है। सो यो इक्वेसनमा पनि प्यारलल टु के छ त x एक्सिस कै इक्वेसन बनिरहेछ ठीक छ। सो यहाँनिर भर्टेक्स भनेको 9/2, 3 भनेपछि यो 1 2 3 4 5 बनाएर यतापट्टि 1 2 3 यहाँनिर 4 बनाएर ओके। सो 9/2 भने चाहिँ 1 2 3 4 5 भने चाहिँ यति कतै पर्ला यहाँनिर 3 1 2 3 भने चाहिँ यो पोइन्टमा पर्यो। अब a को भ्यालु माइनस आएको छ र हाम्रो एक्सिस यतैतिर गइरहेछ भने चाहिँ फोकस कतातिर हुन्छ त भर्टेक्स को लेफ्ट तिर फोकस हुनु पर्यो किनभने नेगेटिभ भ्यालु अफ a आइरहेछ भने चाहिँ फोकस भनेको भर्टेक्स को लेफ्ट तिर आउनु पर्यो। सो यो 9/2/3 छ भनेपछि यहाँनिर अब a को भ्यालु कति छ -3 छ। सो 3 स्टेप्स यतापट्टि जानु पर्यो 3 स्टेप्स यतापट्टि पुग्नको लागि त यो कोअर्डिनेट छ यो कोअर्डिनेट भनेको यति डिस्टेन्स 3 छ भने यो भनेको त 9/2 - 3 भेट्या जस्तो भयो नि त। सो 9/2 - 3 गरे हो यहाँनिर ठीक छ। यसरी चाहिँ 9/2 - 3 सपोज गरे हो बुझ्नुभयो। खासमा हामीले h - a नै युज गरे तर ठीक छ। सो h - a लेखेर a को भ्यालुलाई चाहिँ तपाईले 3 लेखेर पनि काम गर्न सक्नुहुन्छ एउटै कुरा हो है। सो थर्डमा के हुन्छ तपाईले फिगरेटिभली बनाएर गर्नु हो भने सायद अझै राम्रो होला कन्फ्युज हुँदैन। इक्वेसन अफ डिरेक्ट्रिक्स भनेको के हुन्छ अब हेर्नु है त ल। सो हाम्रो प्यारलल टु x एक्सिस छ एक्सिस सो हामीलाई परपेन्डिकुलर चाहिन्छ। अब यति डिस्टेन्स 3 छ भनेपछि यो भर्टेक्सबाट पनि 3 डिस्टेन्स यतापट्टि आउनु पर्यो। सो 3 डिस्टेन्स यता भने चाहिँ 1 2 3 भने चाहिँ यहाँनिर आइपुग्यो होला। सो यहाँ आउनुको मतलब के हो त x को भ्यालु 9/2 + 3 हुनुको मतलब 15/2 हुन्छ हैन बुझ्नुभयो। यो भर्टेक्स र यो यहाँको डिस्टेन्स इक्वल हुनुपर्छ अथवा यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुनुपर्छ। सो यदि डिस्टेन्स 3 छ भनेपछि यो पोइन्टबाट यता 3 स्टेप्स यता आउनु भनेको यहाँनिर कति पुग्नु हो त x को भ्यालु 15/2 मा पुग्नु हो। सो हाम्रो डिरेक्ट्रिक्स भनेको के हुन्छ x = 15/2 हुन्छ अथवा 2x - 15 = 0 चाहिँ हाम्रो इक्वेसन अफ डिरेक्ट्रिक्स हुन्छ। अब ल्याटस रेक्टम भनेको त तपाईको मोडुलस 4 * -3 गरे भयो यो भनेको कति आउँछ 12 आउँछ भ्यालु ठीक छ। सजिलो छ त्यस्तो केही गाह्रो छैन। तपाईले फिगरेटिभली गर्नु होला मैले भने अनुसार यसरी। जब तपाईले फिगरेटिभली गर्नुहुन्छ नि तपाईले यो इक्वेसनको भ्यालुजहरु के हो मैले कति लेख्नु पर्ने ल्याटस रेक्टमको भ्यालु
मैले कुन फर्मुलाले चाहिँ फोकस भेट्नुपर्ने, कुन फर्मुलाले भर्टेक्स भेट्नुपर्ने, त्यो सबै याद गर्नु पर्दैन। फिगरेटिभली जब तपाईँलाई याद हुन्छ यस्तो यस्तो कुरा रहेछ है भन्ने कुरा याद भइसक्यो, तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ। अब एउटा लास्ट क्वेसन हेरौँ। के छ त x + 1² = यति छ। सो यहाँनिर के लेख्न मिल्यो, सोलुसनमा गिभन इक्वेसन क्यान बी रिटन एज के लेख्न सकिन्छ, x + 1² = -8y + 16। अब y लाई एक्लै राख्नु पर्ने हुन्छ, -8 y - 2 भयो, यसलाई इक्वेसन 1 भन्नु। अब कम्पेयरिङ 1 विथ प्याराबोला, 1 लाई चाहिँ प्याराबोला विथ h, k एज भर्टेक्स सँग कम्पेयर गरियो भने के हुन्छ त, x - h² = 4a y - k सँग कम्पेयर गरियो भने h को भ्यालु -1, k को भ्यालु 2 र a को भ्यालु कति आयो, -2 आइपुग्यो। ठिक छ। सो यहाँबाट के थाहा पाइयो, भर्टेक्स भनेको के रहेछ, भर्टेक्स h, k भनेको -1, 2 थाहा पाइयो। अब फोकस हेरौँ है त, फोकस। सो a को भ्यालु -2 आएको छ र यो इक्वेसन भनेको प्यारलल टु y एक्सिसमा हुन्छ। ठिक छ। सो मैले यसरी कर्भ बनाउँदाखेरि यो x भयो, यो y भयो, यो पोइन्ट कहाँ हुन्छ, -1, 2 भनेपछि यो सपोज 1 2 3 4 राई लेखेँ, 1 2 3 4 यतापट्टि, यहाँ पनि 1 2 वटा पोइन्ट सर्ट हालिदिउँ न त, के फरक पर्यो। ल हेर्नु, एउटा टेन्टेटिभ फिगर हो। h, k भन्छ -1, 2 भन्छ -1, 2 यहाँनिर पर्यो। अब यो a को भ्यालु नेगेटिभ आएको छ भनेपछि हाम्रो फोकस त ठ्याक्कै तल हुनु पर्यो। सो यो कर्भ हाम्रो यसरी घुमेको छ। ठिक छ। किनभने फोकस a को भ्यालु नेगेटिभ आएको छ, नेगेटिभ आए चाहिँ तलतिर जाने हो। ठिक छ। फोकस तलतिर हुन्छ कतै। सो यता कतै तलतिर हुन्छ भने चाहिँ a को भ्यालु -2 छ भने चाहिँ 2 स्टेप तल हुन्छ। सो यहाँनिर -1, 2 छ भनेपछि 2 स्टेप तल हुन्छ भने चाहिँ यहाँ एक स्टेप तल भनेको 0 मा पुग्यो, अर्को स्टेप तल भनेको 1 मा पुग्यो हैन। सो 2 स्टेप तल पुग्नुको मतलब कति रहेछ त, यहाँ -1, 1 भन्ने पोइन्टमा पुग्यो, किनभने y को डिस्टेन्स पो चेन्ज भइरहेछ त, x त कन्स्ट्यान्टै छ, -1 छ, यहाँ पनि -1 छ। सो फोकसलाई फर्मुला हिसाबमा लेख्ने भने h, k + a पनि लेख्न सकिन्छ। h को भ्यालु -1, k को भ्यालु 2 छ, -2 रहेछ भने त -1, 0 है। सपोज सरी मैले 2 सपोज गरेछु, 1 सपोज गरेछु। सो एक स्टेप तल झरे, फेरि अर्को स्टेप तल झर्दा त -1, 0 मा चाहिँ पुग्छ है। मैले 3 स्टेप गरेछु है। सो 2 स्टेप भने चाहिँ एक स्टेप 1 मा पुग्यो, दोस्रो स्टेपमा 0 मा पुग्यो। फोकस पनि भेट्यो। फोकस भेटेपछि अब डिरेक्ट्रिक्सको इक्वेसन, डिरेक्ट्रिक्सको इक्वेसनको लागि कति छ त, यो दुई बीचको डिस्टेन्स 2 छ, ठ्याक्कै अब माथि हुन्छ, 2 स्टेप माथि पुग्नु पर्यो भनेपछि के हुन्छ यहाँनेरि, र यो हाम्रो एक्सिस हो, यो हाम्रो एक्सिस हो भने डिरेक्ट्रिक्सको इक्वेसन योसँग परपेन्डिकुलर हुनुपर्छ। सो y = को फर्ममा जानु पर्यो हैन। y = फर्ममा जाँदा यति डिस्टेन्स 2 छ भने यहाँदेखि यहाँको डिस्टेन्स पनि 2 हुनु पर्यो। सो 4 सम्म पुग्छ। सो हाम्रो डिरेक्ट्रिक्सको इक्वेसन भनेको y = 4 हुन्छ, अथवा y - 4 = 0 चाहिँ हाम्रो डिरेक्ट्रिक्सको इक्वेसन हुन्छ। ठिक छ। डिरेक्ट्रिक्सको इक्वेसन पनि भेट्यो। अब ल्याटस रेक्टमको लेन्थ भनेको कति हुन्छ, 4 × -2 को एब्सोल्युट भ्यालु भनेको 8 युनिट्स हुन्छ, अथवा युनिट्स नलेखौँ न, 8 लेखौँ यसको भ्यालु। सो यसरी हामीले भेट्यौँ। सो यहाँनिर हामीले के प्रब्लम्सहरू गर्यौँ। ठिक छ। अलिकति कन्फ्युजिङ छ, किनभने यहाँनिर एउटा थ्योरिटिकल पोइन्ट अफ भ्यूमा हामीले हेरिरहेछौँ र फिगरेटिभली जति सक्दो फिगरेटिभली बुझ्न खोज्नु होला। ठिक छ। फिगरेटिभली बुझ्दाखेरि तपाईँको एन्सर कहिले पनि गल्ती आउँदैन। कहिलेकाहीँ क्यालकुलेसनमा थोरै माइनर्स इररहरूले तपाईँलाई अफेक्ट गर्न सक्छ, तर जब तपाईँ फिगरेटिभ अप्रोचमा जानुहुन्छ त्यति बेला तपाईँले सबै प्रब्लम्सहरू सल्भ गर्न सक्नुहुन्छ मजाले है। सो आजको लागि यति नै। कतै प्रब्लम्स भयो भने कमेन्ट गर्नु होला, बुझ्नु भएन भने कमेन्ट गर्नु होला। मलाई याद छ कि हामीले डिरेक्ट्रिक्स सम्बन्धी एउटा काम गर्नुपर्ने छ हैन, र कुनै फर्मुलाहरूको डेरिभेसन पनि बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।